संविधान सभामा 601 जना सदस्यहरू छन्। तर 601 जना सदस्यहरू मध्ये कसैले सीमाको लागि संघर्ष गरेको छ, लडेको छ? जननी जन्मभूमिस्य स्वर्गतपि गरेसि, जननी जन्मभूमिस्य स्वर्गतपि गरेसि, जननी जन्मभूमि। गोरखा सुरक्षा बिना एक रात भी चैन से आप लोग सो नहीं सकते, इसीलिए गोरखाली का अपमान करना आपको शोभा नहीं देता। हिमाल चाहिन्छ, पहाड चाहिन्छ, तराई चाहिन्छ, तराई चाहिन्छ, हामीलाई स्वाधीन नेपाल चाहिन्छ। हिमाल चाहिन्छ, पहाड चाहिन्छ,